दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्गो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। महाधिवेशनको मिति नजिकै गर्दा नेपाली कांग्रेसभित्र आन्तरिक विवाद उत्कर्षमा, सभापति देउवा आक्रामक, पौडेल र सितौला पक्ष रक्षात्मक। करिब 1.5 महिनापछि नेकपा स्थायी कमिटी बैठक आगामी 26 गते बस्ने, कार्यदलको प्रतिवेदनमाथि घनीभूत छलफल हुने। सीमानाकाहरूमा भारतबाट आउने भन्दा जाने नेपालीको भिड बढ्दो, रासन कार्ड र साहुको सिफारिस लिएर धमाधम भारत प्रवेश। 3 वर्षदेखि जग्गाको कित्ता काटमा लगाइएको प्रतिबन्ध गुवा, अब जग्गा कित्ता काट गर्न पाउने। र निजी प्रयोगशालामा गरिएको कोरोना परीक्षणबाट दाबी भुक्तानीमा विवाद, समस्या समाधानका लागि समिति गठनको तयारी। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,73,12,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 8,93,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,93,82,000 नाघेको छ। यता नेपालमा सोमबार थप 11 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 300 जना पुगेको छ। त्यस्तै सोमबार मात्र नेपालमा 789 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 47,236 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै अब उपत्यकाका 3 जिल्ला मध्ये काठमाडौँमा 6,917, भक्तपुरमा 724 र ललितपुरमा 939 पुगेको छ। यो सँगै उपत्यकामा अब संक्रमितको संख्या 8,580 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सोमबार मात्र 1,736 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 30,677 जना पुगेको छ। अब पूरा समाचार। निजी प्रयोगशालामा भएको कोरोना परीक्षण रिपोर्टका आधारमा कम्पनीहरूले दावी गरेको भुक्तानी नदिएपछि कोरोना बिमा विवादमा परेको छ। यसको समस्या समाधानका लागि बिमा समितिले मापदण्ड थप स्पष्ट पार्न समिति गठन गर्ने भएको छ। हेरौं पूरा समाचार। बिमा समितिको दबावमा सुरु भएको कोरोना बिमा विवादमा परेको छ। निजी प्रयोगशालामा भएको कोरोना परीक्षण रिपोर्टका आधारमा कम्पनीहरूले दाबी भुक्तानी नदिएपछि कोरोना बिमा विवादमा परेको हो। बिमा समितिले जारी गरेको कोरोना बिमा मापदण्ड 2077 मा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट पीसीआर परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको प्रमाण पेश गर्दा 1 हप्ताभित्र बिमा दाबी भुक्तानी गर्नुपर्ने उल्लेख गरिएको छ। सोही प्रावधानलाई आधार मान्दै बिमा कम्पनीहरूले सरकारी प्रयोगशालामा गरिएको परीक्षणलाई मात्र मान्यता दिने भन्दै दाबी भुक्तानी रोक्दै आएका हुन्। तर सरकारले विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड अनुसार पीसीआर परीक्षण गर्ने सम्बन्धन दिएपछि कुनै पनि बहानामा भुक्तान रोक्न नहुने बहस सुरु भएको छ। सरकारले निजी प्रयोगशालाहरूलाई पीसीआर परीक्षण गर्न सम्बन्धन दिने तर बिमा कम्पनीले भुक्तान नदिनु अव्यावहारिक हुने आम सर्वसाधारणको तर्क छ। तर निजी प्रयोगशालाहरूले धमाधम नक्कली रिपोर्ट पठाउन थालेपछि भुक्तान रोक्न बिमा कम्पनीहरूलाई निर्देशन दिएको समितिले जनाएको छ। हालसम्म 12 लाख भन्दा बढीले कोरोना बिमा गरेका छन्, जसबाट 75 करोड रुपियाँ भन्दा बढी बिमा शुल्क उठेको छ भने अहिलेसम्म कुल 2,26,00,000 रुपियाँ भुक्तानी गरिएको छ। हालसम्म 1,467 जनाले बिमा भुक्तानी माग गरेकोमा बिमा कम्पनीहरूले 229 जनालाई मात्र दाबी भुक्तानी दिएका छन्। यसमध्ये 213 जनाले प्रति व्यक्ति 1 लाख रुपियाँ र बाँकी 26 जनाले 50,000 रुपियाँ भुक्तानी पाएका हुन्। बिमा समितिले 2076 चैत्रदेखि कोरोना बिमा सुरु गरेको थियो। संक्रमण दर दिन प्रतिदिन तीव्र गतिमा बढेकाले बिमा कम्पनीहरूले धान्न नसक्ने भन्दै गत जेठ 22 गते बिमा कार्यक्रम स्थगित गरिएको थियो। तर अर्थ मन्त्रालयको तीव्र दबावपछि 23 गतेबाट पुनः सुचारू गरिएको थियो। त्यस्तै गरी बिमा समितिले निजी प्रयोगशालाले प्रदान गर्ने कोभिड-19 संक्रमण रिपोर्टबाट बिमा दाबी भुक्तानी गर्ने विषय समावेश गर्ने गरी मापदण्ड संशोधन गर्न समिति गठन गर्ने भएको छ।
समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा अर्थ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सरकारवाला पक्ष सहितको समिति गठन गर्न लागि बताएका हुन्। आज मिति 2077 साल भदौ 21 गते आइतबारसम्म बीमा कम्पनीहरूमा प्राप्त भएका सबै दाबीहरूमध्ये नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूबाट PCR टेस्ट परीक्षण प्राप्त भएका दाबीहरूलाई समितिबाट जारी भएको कोरोना मापदण्ड 2077 बमोजिम 7 दिनभित्र भुक्तानी दिने। मतलब चाहिँ नेपाल सरकार जति पनि पेन्डिङ छन् ती पेन्डिङमध्ये चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको निकायबाट टेस्ट भएकोलाई चाहिँ 7 दिनभित्र तुरुन्त पेमेन्ट दिने। त्यसै गरेर दोस्रो नम्बरमा आज मिति 2077 साल भदौ 21 गते आइतबारसम्म नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायभन्दा बाहेकका प्रयोगशालाहरूबाट प्राप्त दाबीहरूको विस्तृत छानबिन गर्न कोरोना बिमा मापदण्ड 2077 को दफा 16 बमोजिम समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा नेपाल सरकार अर्थ मन्त्रालय र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रतिनिधि रहेको अनुदान व्यवस्थापन समितिले छानबिन गरी उक्त समितिको सुझावको आधारमा बिमा दाबी भुक्तानी सम्बन्धित निर्णय गर्ने। जति पनि चाहिँ नेपाल सरकारभन्दा बाहिरबाट आएको छन् भने तिनीहरूको छानबिन गरेर छिटोभन्दा छिटो पेमेन्ट दिने। र तेस्रो नम्बरमा के छ भने हाल नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति प्राप्त गरेका निजी प्रयोगशालाहरूलाई पनि कोरोना परीक्षण PCR टेस्ट गर्न अनुमति प्रदान गरेको अवस्थामा के कस्तो अन्डरराइटिङ प्रक्रिया अवलम्बन गरी मापदण्ड संशोधन गर्न सकिन्छ भन्ने बारेमा बीमा समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा नेपाल सरकार अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सरकारवाला पक्ष समेतको संलग्नतामा सुझाव समिति गठन गर्ने। उक्त समितिले दिएको सुझावको आधारमा कोरोना मापदण्ड 2077 उप संशोधन प्रक्रिया सञ्चालन गर्ने। यसरी चाहिँ के भन्दाखेरि चाहिँ यो जुन निजी क्षेत्रको छ त्यसलाई कसरी संलग्न गर्न सकिन्छ भन्ने बारेमा यो एउटा कमिटीले अध्ययन गर्छ र अन्डरराइटिङ प्रक्रिया के हुन्छन् भन्ने बारेमा सुझाव दिन्छ र त्यसको सुझावका आधारमा हामीले यसलाई चाहिँ यो मापदण्ड संशोधन प्रक्रिया सुरु गर्छौँ। र अर्को अन्तिम तथा अर्को एउटा महत्त्वपूर्ण चाहिँ निर्णय छ। हाल बीमा समितिबाट जारी गरिएको कोरोना मापदण्ड 2077 संशोधन नहुन्जेलसम्मको लागि हामीले संशोधनको प्रक्रिया त सुरु गर्छौँ। त्यही संशोधन नहुन्जेलसम्मको लागि कोरोना बिमाले खरिद गरेका बिमितहरूलाई जतिले खरिद गर्नुभएको छ उहाँहरूलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायहरूमा PCR टेस्ट गर्न अनुरोध गर्ने। बिमितलाई चाहिँ अहिलेलाई तपाईँहरू चाहिँ संशोधन प्रक्रिया नहुन्जेलसम्म यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत गएर टेस्ट गर्नुहोस्, अलिकति दुःख भए पनि। र साथै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यो PCR टेस्टमा सहजीकरण प्रदान गर्नको लागि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने। र यो अनुरोध पनि हामीले चाहिँ सकभर चाहिँ फाइनल गरिसकेका छौँ र हाम्रो स्वास्थ्य मन्त्रालयको प्रतिनिधि नै हामीसँग हुनुहुन्छ यो कमिटीमा। उनले भदौ 21 गते आइतबारसम्ममा बीमा कम्पनीहरूमा प्राप्त भएका सबै दाबीहरूमध्ये नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायहरूबाट PCR परीक्षण प्राप्त भएका दाबीहरूलाई 7 दिनभित्र भुक्तानी दिने व्यवस्था मिलाइएको पनि जानकारी दिए। बीमा समितिबाट जारी भएको हालको कोरोना बिमा मापदण्ड 2077 संशोधन नहुन्जेलसम्मका लागि कोरोना बिमाले खरिद गरेका बिमितहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निकायहरूमा मात्र PCR परीक्षण गर्न अनुरोध गरिएको समेत अध्यक्ष चापागाईले बताए। अब भूमि कित्ता काट सम्बन्धी प्रसङ्ग। जग्गाको कित्ता काटमा विगत 3 वर्षदेखि लगाइएको प्रतिबन्ध फुकुवा भएको छ। गत भदौ 18 गते बसेको मन्त्री स्तरीय बैठकले सबै प्रकारको जग्गाको कित्ता काट फुकुवा गर्ने निर्णय गरेको हो। हेरौँ यसै सन्दर्भमा तयार पारिएको रिपोर्ट। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको किट्टा काटमा विगत 3 वर्षदेखि लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। 2074 साउन 26 गतेदेखि तत्कालीन भूमि व्यवस्था मन्त्री गोपाल दहितले कृषि योग्य भूमिको खण्डीकरण गर्नबाट रोक्न कित्ता काटमा प्रतिबन्ध लगाएका थिए। सो निर्देशनलाई भदौ 18 गते बसेको मन्त्री स्तरीय बैठकले खारेज गर्दै सबै प्रकारको जग्गाको कित्ता काट फुकुवा गर्ने निर्णय गरेको भूमि व्यवस्था मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले यसअघि लगाइएको प्रतिबन्ध फुकुवा गर्दै सबै प्रकारको जग्गाको कित्ता काट गर्न सकिने गरी नीतिगत निर्णय गरेकी हुन्। नयाँ भू उपयोग ऐनले जग्गाको विशेषता र आवश्यकताका आधारमा विभिन्न प्रकारका वर्गीकरण गरेको छ। सोही ऐनले गरेको वर्गीकरणभित्र रहेर स्थानीय तहहरूले आआफ्नो मापदण्ड बनाएका छन्।
स्थानीय तहको मापदण्ड र प्रचलित कानुनको परिधिमा बसेर किताकाट गर्न पाउने व्यवस्था समेत गरिएको छ। भूमि मन्त्रालयले भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई भदौ 19 गते पत्रचार गरी जग्गाको खण्डीकरण सम्बन्धी भएका पूर्ण निर्णयहरू बदल गरेको जानकारी गराएको छ। गैर कृषि भूमिको किताकाट गर्न यसअघि पनि बन्द नगरिएको मन्त्रालयका प्रवक्ता जनकराज जोशीले बताए। उनका अनुसार आवासीय क्षेत्रको जग्गा किताकाट गर्न जहिले खुल्ला थियो। कृषि भूमि जोगाउन मात्र किताकाटमा प्रतिबन्ध लगाइएको थियो। भू उपयोग ऐन 2076 जारी भइसकेपछि यसलाई कार्यान्वयन गर्ने भू उपयोग नियमावली अझै जारी भइसकेको छैन। नियमावलीको मस्यौदा विगत 6 महिनादेखि मन्त्री परिषदको विधेयक समितिमा अड्किएको छ। सरकारले किताकाटमा रोक लगाएपछि सर्वसाधारण जग्गा धनी मारमा परिरहेका थिए भने टाटाबाटाले चोर बाटो प्रयोग गरेर किताकाट गर्दै आइरहेका थिए। कृषियोग्य जग्गाको खण्डीकरण नियन्त्रण गर्ने मन्त्रालयको प्रमुख उद्देश्य भए तापनि उद्देश्य अनुरूप जग्गाको खण्डीकरण भने रोकिएको थिएन। किताकाटमा प्रतिबन्ध लगाए पनि गत आर्थिक वर्षमा मात्र देशभर 9,98,000 किताकाट भएको थियो भने अघिल्लो आर्थिक वर्षमा 5,17,000 जग्गाको किताकाट भएको भूमि विभागको तथ्याङ्क रहेको छ। कोरोना भाइरसको संक्रमणसँगै करिब 6 महिना अगाडि भारतबाट नेपालीहरू धमाधम स्वदेश फर्किए। त्यसबेला भारतमा दैनिक करिब 1,000 को हाराहारीमा कोरोना संक्रमित फेला परिरहेका थिए। तर अहिले विश्वमै सबैभन्दा तीव्र दरले भारतमा कोरोना संक्रमित फेला परिरहेको छ। पछिल्लो समय दैनिक सरदर करिब 80,000 को हाराहारीमा कोरोना संक्रमित देखिन थालेका छन्। विडम्बना त के छ भने दैनिक 1,000 संक्रमित फेला पर्दा स्वदेश फर्किएका नेपालीहरू अहिले दैनिक 80,000 को हाराहारीमा संक्रमित थपिरहँदा भारतको यात्रा गर्न बाध्य छन्। अहिले नेपाल भारत सीमा नाकाहरूमा दिनहुँ भारत जानेको भिड लाग्ने गरेको छ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भारतले लकडाउन गरेसँगै स्वदेश फर्किएका नेपाली अहिले पुनः धमाधम भारत जान थालेका छन्। नेपाल र भारत दुवैतिर कोरोनाको संक्रमण बढ्दै गए पनि स्वदेशमा खान बस्न नै समस्या हुन थालेपछि उनीहरू भारत जान बाध्य भएका हुन्। भारत जाने मध्ये कतिपयले आफू कार्यरत कम्पनीले बोलाएर र कतिपयले आफ्नै व्यापार व्यवसायलाई निरन्तरता दिन भारत फर्किएको बताएका छन्। कतिपयले भने छोराछोरीको अनलाइन कक्षा सुरु भएकाले पनि बाध्यतावश जान लागेको बताएका छन्। कोरोना संक्रमण घट्ला र कर्मथलोमा जाउँला भनेर कुरिरहेका उनीहरू 6 महिना बित्दा पनि कोरोनाको कहर घट्नुको सट्टा बढ्न थालेपछि बाध्यतावश भारत जानु परेको बताउँछन्। भारतीय नाका गौरी फन्टाबाट आइतबार 310 नेपाली स्वदेश भित्रिएका छन् भने 332 जना भारततर्फ गएका छन्। इलाका प्रहरी कार्यालय बेलोरिया प्रहरी निरीक्षक ईश्वरी अधिकारीले केही दिन यता भारत जाने सर्वसाधारणको संख्या बढेको जानकारी दिए। भारतीय सेनामा कार्यरत व्यक्ति, भारतीय आधार कार्ड भएका व्यक्ति र उपचारका लागि जान लागेको व्यक्तिले मात्रै भारत जान पाउने उनले बताए। यो नाकामा कडाई गरिए पनि लुकीछिपी भारत प्रवेश गर्नेको संख्या बाक्लो रहेको छ। लकडाउनको समयमा यो नाका हुँदै भारतबाट 35,862 नेपाली फर्किएका थिए भने नेपालमा रोजगारी गरी बसेका 35,800 भारतीय नागरिक स्वदेश फर्किएका थिए। भारत प्रवेशको तयारीमा रहेका रुकुमका रामचन्द्र बुढाले रोगले भन्दा पनि भोकले मरिने डर भएपछि भारत जानुको विकल्प नरहेको बताए। उता नेपालगञ्जको जमुनाहा नाकामा पनि भारत फर्किनेको भिड लाग्न थालेको छ। इलाका प्रहरी कार्यालय जमुनाहा अनुसार अहिले दैनिक जसो 150 देखि 200 जनासम्म मानिसहरू भारत जाने गरेका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङका अनुसार नेपालीको हकमा विदेशी कम्पनीको कामदार प्रमाणपत्र लिएका र भारतको स्थायी बसोबास गरेको आधार कार्ड भएकालाई भारत जान दिइएको छ। भारत जानेमा नयाँ कामका लागि भन्दा पनि पुरानो काममा फर्किनेको संख्या बढिरहेको उनले जानकारी दिए। यो नाकाबाट भारत जानेमा धेरैजसो मुम्बई, गुजरात र पन्जाबका विभिन्न शहरमा काम गर्नेहरू धेरै छन्। यस्तै कैलालीको त्रिनगर नाका हुँदै भारत जानेको संख्या पनि बाक्लै छ। यो नाका हुँदै पछिल्लो 1 महिनामा करिब 3,000 भन्दा बढी नेपाली भारत प्रवेश गरेका छन्। अब सत्तारूढ दल नेकपाको आन्तरिक किचलोको प्रसङ्गतर्फ लागौं। गत असार 10 गतेबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ। पछिल्लो पटक गत साउन 13 गतेदेखि स्थगित बैठक करिब 1.5 महिनापछि यो बैठक शुक्रबार बस्न लागेको हो। बैठकमा विवाद समाधानका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि घनीभूत छलफल हुनेछ। हेरौं पुरा रिपोर्ट।
सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक भदौ 26 गते बस्ने भएको छ। गत साउन 13 गतेदेखि स्थगित हुँदै आएको स्थायी कमिटी बैठक शुक्रबार बस्न लागेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार एवं नेकपा प्रचार विभाग उपप्रमुख सूर्य थापाले स्थायी कमिटीको बैठक भदौ 26 गते बोलाउने सहमति भएको जानकारी दिए। सोमबार बिहान बालुवाटारमा पार्टी अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलको छलफलमा यस्तो सहमति भएको उनको भनाइ छ। गत असार 10 गतेदेखि जारी नेकपा स्थायी कमिटी बैठक आन्तरिक विवादका कारण पटक पटक स्थगित हुँदै आएको छ। पछिल्लो पटक गत साउन 13 गते बोलाइएको बैठक प्रधानमन्त्री एवं अध्यक्ष ओलीले एकतर्फी रूपमा स्थगित गरेका थिए। ओलीले आपसी सहमति बिना नै उक्त बैठक स्थगित गरेपछि अर्का कार्यकारी अध्यक्ष दाहालको अध्यक्षतामा बैठक सञ्चालन गरिएको थियो, जसमा दाहाल नेपाल पक्षका 29 जना स्थायी कमिटी सदस्य र 2 जना आमन्त्रित सदस्यहरू उपस्थित भएका थिए। उक्त बैठकले एकलौटी रूपमा पूर्व निर्धारित स्थायी कमिटीको बैठक स्थगित गर्ने ओलीको कदम पार्टीको विधान र पद्धति विपरीत भएको निष्कर्ष समेत निकालेको थियो। सो बैठकले दाहाल नेपाल पक्षले बहुमत स्थायी कमिटी सदस्यको बैठक भन्दै आएका छन् भने ओली पक्षकाले कुमलटार, कोटेश्वर र भैँसेपाटीमा हुने जस्तो सामान्य भेटघाट मात्र भएको बताउँदै आएका छन्। दुवै पक्षकाले आफ्नो स्वार्थ अनुसार डम्फु बजाउँदा नेकपा विवाद विभाजनकै तहमा पुगेको थियो। पार्टी विभाजन हुने खतरा बढेका बेला अध्ययन कार्यदल गठन गरिएको थियो। गत साउन 30 गते अध्यक्षद्वयको सहमतिमा अध्ययन कार्यदल गठन गरिएको हो। उक्त कार्यदलमा महासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्यद्वय शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भुषाल, भीम रावल र सुरेन्द्र पाण्डे सदस्य रहेका थिए। कार्यदलले 9 दिन लगाएर 17 पृष्ठ लामो आफ्नो अध्ययन प्रतिवेदन 2 अध्यक्षद्वयलाई बुझाएको थियो। सो प्रतिवेदनमाथि सचिवालय बैठकमा छलफल भइसकेको छ। सचिवालयपछि उक्त कार्यदलको प्रतिवेदनमाथि स्थायी कमिटीमा घनीभूत छलफल हुने एक स्थायी कमिटीका सदस्य बताउँछन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि आन्तरिक विवादमा रुमलिएको छ। पार्टीको 14औं महाधिवेशनको मिति नजिकै गर्दा पार्टी सभापति शेरबहादुर देउवा आक्रामक देखिएका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री सिटौला पक्ष रक्षात्मक देखिएका छन्। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट। पार्टीको 14औं महाधिवेशन मिति नजिकै गर्दा नेपाली काङ्ग्रेसभित्र आन्तरिक विवाद चुलिँदै गएको छ। सभापति शेरबहादुर देउवाले आफू खुसी पार्टीका विभाग विस्तार गरिरहेको भन्दै इतर पक्षले असन्तुष्टि जनाउँदै आएका छन्। महाधिवेशनलाई प्रभावित गर्ने गरी सभापति देउवाले विभाग गठन गरिरहेको उनीहरूको आरोप छ। रामचन्द्र पौडेल र सिटौला पक्षका नेताहरूले सभापतिले आफ्ना निर्णय नसच्याए धरना दिनेदेखि लिएर आमरण अनसनसम्म बस्नेसम्मको चेतावनी दिएका छन्। यता देउवा पक्षका नेताहरूले भने विभाग गठन र शुभेच्छुक संस्थाहरूलाई पूर्णता दिने निर्णय स्वाभाविक भएको दावी गरेका छन्। नेता मीन विश्वकर्माले विधान अनुसार 6 महिनाभित्र नै पार्टीका विभाग लगायत सबै अङ्गहरूलाई विस्तार गर्ने प्रयास गरे पनि सहमति जुट्न नसकेको बताए। पहिले पूर्णता दिने भन्ने कुरामा नेपाली काङ्ग्रेसको विधानले 6 महिनाभित्र गर्नुहोस् भनेको छ। 6 महिनाभित्र गर्नका लागि सभापतिले सर्वसम्मति निर्णय गराउँछु, म विवाद गर्दिनँ, गुटबन्दी अन्त्य गर्छु भनेर निरन्तर लाग्नुभयो। त्यही विषयलाई कमजोरी ठानेर आज जसले धरना गर्छु, विरोध गर्छु भन्दै हुनुहुन्छ, विरोध गरिरहनु भएको छ। उहाँहरूको कुरा के रह्यो भने देउवाजीले सहमति भन्नुभयो। सहमति भनेको हामीसँग गर्ने हो। हामी असहमत भइदिएपछि त सहमति कहिल्यै हुँदैन। पहिल्यै सहमति नभइसकेपछि निर्णय कहिल्यै हुँदैन। निर्णय कहिल्यै नभएपछि यी अङ्गहरूले पूर्णता कहिल्यै पाउँदैनन्। जब पूर्णता पाउँदैनन् सभापति कमजोर हुनुहुन्छ। त्यो कमजोर सभापतिलाई 14औं महाधिवेशनमा सजिलै परास्त गर्न सकिन्छ। यति सर्टकट लक्ष्यका साथ आज नेताहरू साथीहरू लागेको देखिन्छ। सभापतिले सर्वसम्मत निर्णय गरौं भन्ने दबाब दिए पनि पौडेल पक्ष सहमतिमा आउन नचाहेको नेता विश्वकर्माले बताए। काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सभापतिले विधान विपरीत गरेका कामको विरोध गर्दा पनि आफ्ना कुरा नसुन्ने गरेको आरोप लगाएका छन्। सभापतिको निर्णय क्षमतामाथि नै प्रश्न उठ्ने गरी विभाग विस्तार गर्ने काम भएको उनले बताएका छन्। उहाँ सुन्नुहुन्न कुरा। यसको एउटै उपाय के देख्छु भने अब महाधिवेशन आउँछ, त्यसैमा हामीले चाहिँ अब निर्णय गर्नु पर्यो। त्यो अर्को विकल्प त मलाई लाग्दैन अरू केही छ। किन हाम्रो सम्वादै हुँदैन। सबभन्दा शक्तिशाली व्यक्ति भनेको त पार्टी सभापति हो। उहाँले निर्णय गरे हुन्थ्यो, तर उहाँको निर्णय गर्ने क्षमतामा नि प्रश्न चिन्ह आयो। जस्तो कि अहिले विभाग बनाउनु भयो।
अब यो 9 महिनामा विभाग बनाएर के गर्न सक्नुहुन्छ? के देखिन्छ भने उहाँले मान्छेलाई आकर्षित गर्न मात्रै विभाग गठन गर्नुभयो। त्यो आकर्षित किन गर्नु पर्यो भने भोट चाहियो। भोलि गएर हाम्रो महाधिवेशन आउँदैछ, त्यसमा आकर्षित गर्नको लागि उहाँले बनाउनु भयो विभागहरू। 27 वटा विभाग बनाएको छ, अहिले 47 वटा विभाग बनाउँदै हुनुहुन्छ। हुन त अहिलेसम्म बनाउनु भएको छैन, तर क्रमिक रूपमा उहाँले चाहिँ दिन प्रतिदिन सङ्ख्या बढाउँदै हुनुहुन्छ। हाम्रो विधानमा नै 27 वटा मात्रै विभागहरू गठन हुनु पर्थ्यो। उहाँले मन परी गर्दै हुनुहुन्छ। त्यसैले हामीले चाहिँ यसको बारेमा पनि शेरबहादुरजीसँग भेटेर हामीले भने पनि छौँ कि अहिले नबनाउनुहोस्। अहिले बनाएर के गर्न सक्नुहुन्छ तपाईँ? के गर्न सक्ने त कुनै पनि विभागको गठन हुने बित्तिकै त्यसले काम गर्नु पर्यो। 9 महिनामा के गर्न सक्छ त्यसले? त्यसैले हामीले भन्यौँ यो अहिले विभाग नबनाउनुहोस् भनेर। सभापति देउवा विधान विपरीत अगाडि बढेको निष्कर्ष निकाल्दै पौडेल समूहले चरणबद्ध आन्दोलनको तयारी गरेको छ। विधान विपरीत भनिएका पछिल्ला निर्णयहरू फिर्ताका लागि सभापति देउवालाई दबाब दिन मौखिक र लिखित रूपमा ध्यानकर्षण पत्र बुझाउनेदेखि आमरण अनसन बस्नेसम्मका दबावमूलक कार्यक्रम गर्ने तयारी पौडेल समूहको छ। काङ्ग्रेसको विधानत 4 वर्षको कार्यकाल सकिएपछि तदर्थ समितिमा रूपान्तरण भएपछि सभापति देउवाले सङ्गठनलाई विस्तार गरेका हुन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।